आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा नमस्कार छ। म तपाईँहरूको साहित्यिक सहयात्री फेरि पनि उपस्थित भएको छु। आजको प्रस्तुतिमा म तपाईँहरूलाई एउटा फरक कथा लिएर उपस्थित भएको छु र यो प्रस्तुतिमा म तपाईँहरूलाई जितबहादुर कटुवालद्वारा लिखित एक कथा सुनाउन लागिरहेको छु। नेपाली साहित्यको क्षेत्रमा होमिनुभएका जितबहादुर कटुवालका दुईवटा उपन्यासहरू बजारमा छन् र उहाँ फेरि एउटा कथा सङ्ग्रह निकाल्ने दौडमा पनि होमिरहनु भएको छ र उहाँकै कथा, पेसाले शिक्षक कथाकार जितबहादुर कटुवालको कथा गृहयुद्धको कालो छाया अब मलाई वाचन गर्ने अनुमति दिनुहोस्। फेसबुकको भित्तामा एडिथले नवजात छोरीसँगको फोटो हालेकी थिए। छोरीको एकातिर उसको लोग्ने र अर्कोतिर ऊ दुवै हाँसिरहेका थिए। फोटोमा उसको खुसी दुवै ओठको बीचबाट फुस्किरहेको थियो। प्राय दुखी मनुष्यका रूपमा प्रस्तुत हुने एडिथलाई यस भावमा देख्दा मलाई निकै आनन्द लाग्यो। एडिथ संसारकै अभागी मान्छेका रूपमा आफूलाई प्रस्तुत गर्ने गर्छे। उसले जीवनमा ठुलो चाहना पालेकी छैन, फराकिलो कल्पनाको संसार बुनेकी छैन। सुखी परिवार र आफ्नो सानो घर होस् भन्ने उसको अभिलाषाको घडा आधा भरिएछ, अब आधा पुर्याउन बाँकी छ, त्यो पनि चाँडै पुर्याओस् भन्ने कामना गरे। म बसेको संसारको अर्को कुनामा मबाट धेरै टाढा बसेकी थिए। विगत 6 वर्षदेखि इमेल र फेसबुकका माध्यमबाट मसँग मित्रताको रथ हाँकिरहेकी एडिथसँगको विगतका घटना यहाँ बताउँछु। एक दिन मेरो फेसबुकमा साथी बन्ने अनुरोध आएको रहेछ। मैले अनुरोध पठाउनेको प्रोफाइल खोलेर हेरेँ। बाक्लो ओठ र बुक्क परेको अनुहार थियो उसको। कालो बडकी केटी थियो। मिनी स्कर्ट र भेस्टमा रातो लिपस्टिकले पोतिएकी थियो। उसका बारेमा जान्न फोटा पनि चेक गरेँ। धेरै थिएनन्, 2-4 वटा मात्रै। उसको नाम एडिथ टाम्बा राखेकी थिए। विदेशी केटीको प्रस्ताव मैले सहजै स्वीकार गरी फेसबुकमा साथी बने। भोलिपल्ट मलाई उसले हाई भनेर मेसेज गरी। मैले जवाफमा लेखेँ, हेलो। उसले फेरि लेखी, म र तिमी एउटा असल मित्र बनेर एक अर्काका बारेमा, अनुभव, देश र समाजका बारेमा जान्न बुझ्न सक्छौँ। म प्रमाणपत्र त अध्ययनकर्ताका पत्र मित्रको चलन थियो। टाढा टाढाका अपरिचितहरू बीचमा पत्र माध्यमबाट मित्रता हुन्थ्यो। त्यो बेला मेरा पनि केही पत्र मित्र थिए। मैले त्यही करिब 30 वर्ष अघिको कुरा स्मरण गरेँ। एडिथले मलाई हप्तामा 2-3 पटक फेसबुक वा इमेलबाट सम्पर्क गर्थे। उसले आफ्ना बारेमा धेरै कुरा बताई। ऊ दक्षिण सुडानकी नागरिक रहेछे। उसका अनुसार अफ्रिका महादेशको सुडानबाट सन् 2011मा स्वतन्त्र भएर दक्षिणी सुडान बनेको रहेछ। मैले पनि उसलाई नेपालको बारेमा संक्षिप्त जानकारी गराएँ। सगरमाथा भनेको सुनेकै रहेनछे। गौतम बुद्ध भनेको उसलाई थाहा रहेछ। उसले आफूलाई त्यहाँको सैनिक उच्च अधिकारीकी छोरी हुँ भनेर चिनाई अनि ऊ अहिले इजिप्टमा अध्ययन गर्दै गरेको कुरा लेखेकी थिए। उसको स्वभाव निकै बोलक्कड जस्तो लाग्यो। आफ्ना बारेमा अरू पनि निकै कुरा लेखेकी थिए। केही दिनपछि मैले फेसबुक खोलेको मात्र थिएँ। उसले मलाई गुड इभिनिङ भन्दै मसँग च्याट गर्न सुरु गरी। मैले पनि त्यसै गरी जवाफ दिएँ। उसले 1-2 वर्षभित्र नेपाल आउने इच्छा देखाई। मैले स्वागत छ भनेर जवाफ दिएँ। उसले मलाई पनि इजिप्ट घुमाउने सपना देखाउन पनि भ्याई। उसका प्रत्येक कुरामा आर्थिक सम्पन्नता झल्किन्थ्यो। त्यस दिनदेखि उसले मलाई दिनौँ जसो सम्पर्क गर्न थाली। मलाई तिमीसँग कुरा नगरी चित्तै बुझ्न छाड्यो, ऊ बारम्बार भन्थे। म पनि उसको कुराले उत्साहित बन्थेँ। मैले पनि कल्पनामै आकाशको उडान सुरु गरेको थिएँ। देखभेट नै नगरेको विदेशीसँग अनलाइनका माध्यमबाट ज्यादा हिमचिम बढाउनु राम्रो कि नराम्रो मैले छुट्याउन आवश्यक ठानिनँ। उसले आफ्ना परिवारका बारेमा पनि बताएकी थिए। एउटा दाजु र एउटा बहिनी छन्। आमाको निधन भइसकेको छ। बुबाले असाध्यै माया गर्नुहुन्छ।
एक दिन उसले अरू बेलाभन्दा अलिक निराश भावमा कुराको सुरुवात गरी। उसले बुबा जेलमा पर्नुभएको सुनाई। म छक्क परे र कारण सोधेँ। केही उच्च सैनिक अधिकृतसँगै मेरो बाबालाई सरकारले विभिन्न अभियोग लगाई जेलमा राखेको छ। उनीहरूलाई देशद्रोहको मुद्दा चलाइएको छ। तर मेरो बाबा निर्दोष हुनुहुन्छ। छुट्नुभयो भने उहाँको पुनर्बहाली अवश्य हुनेछ, कारणमा उसले भनेकी थिए। पिर नगर, सबै ठिक हुन्छ। तिम्रो बाबाको सकुशल रिहाईको लागि भगवानसँग मेरो पनि प्रार्थना छ। मैले उसलाई सान्त्वना दिएँ। केही दिनपछि फेरि एडिथले मेल पठाई। मेलमा दक्षिणी सुडानको दर्दनाक स्थितिको बारेमा उल्लेख गरेकी थिए। उसको बाबालाई जेलबाट छुटाउन केही रकम नपुगेकाले सहयोगको लागि अनुरोध गरेकी थिए। आफूसँग अचल सम्पत्ति प्रशस्तै भएको, तर बैंक ग्यारेन्टीका लागि तत्कालै रकम चाहिएकाले $20,000 सहयोगको याचना गरेकी थिए। मेरो कुरा विश्वास नभए यो नम्बरमा सम्पर्क गर अनि बुझ्न सक्छौ भनेर लामो फोन नम्बर पनि लेखेकी थिए। उसको कुरा पढेर म छक्क परेँ। नपत्याउने कुनै आधार थिएन, तर $20,000 नेपाली रुपियाँमा रूपान्तरण गर्दा करिब 20 लाख जति हुन्थ्यो। यत्रो रकम मेरो सामर्थ्यभित्र पर्दैनथ्यो। साँच्चै भन्ने हो भने त्यति रकम मैले आजसम्म एकै पटक छोएको पनि थिइनँ। मैले सोचेँ, जसरी गोरो छाला भएका सबैलाई हामी अथाह धनी देख्छौँ, त्यसै गरी उसले पनि मलाई करोडपति सम्झेकी होली। अर्को कुरा, फेसबुक र मेलमा 1-2 महिना कुराकानी हुँदैमा त्यत्रो रकम पठाउने मूर्खता कुन सम्पत्तिवालाले गरोस्। उसले योभन्दा अगाडिको मेलमा आफू अविवाहित भएको कुरा सुनाएकी थिए। एडिथले मसँग बिहे गर्ने प्रस्ताव पनि गरेकी थिए। नत्र भए उसको व्यावसायिक साझेदार बनाउने प्रस्ताव गरेकी थिए। केही महिनामा उसको $5 लाख आउने कुरा पनि बताई। त्यसपछि व्यवसाय सुरु गर्ने र मैले पठाएको रकम सेयरमा बदल्ने प्रस्ताव समेत लेख्न भ्याइछ। जसरी मबाट पैसा फुत्काउनका लागि अनेक प्रलोभन उसले देखाएकी हुन सक्थे। मैले उसको मेल दोहोऱ्याएर पढेँ। त्यसमा प्रत्येक शब्दमा उसको पीडा पोखिएको थियो। प्रत्येक शब्दमा उसको याचना र भविष्यका लागि मलाई देखाइएको सपना थियो। केही बेर म घोरिएँ, खिन्न भएँ, किनकि एकजना साथी जो अथाह समस्याको हदमा डुबेकी थिए अनि त्यहाँबाट पार हुन मेरो हात मागिरहेकी थिए। मेरो मन र मस्तिष्क बीच जोडसँग अन्तर्द्वन्द पैदा भयो। मनले अहिले पैसा पठाइदिउँ कि जस्तो पनि लाग्यो। फेरि अर्कोतिर मस्तिष्क कुरै नबुझी भावनामा बहकियो भने दुःख पाइन्छ भन्यो। अन्ततः मस्तिष्ककै जित भयो, किनकि उसले अराए जस्तो उसलाई सहयोग गर्ने हैसियत मेरो थिएन। मैले उसलाई तत्काल जवाब पठाइनँ। बेलुका फेरि उसले मेरो फेसबुक मेसेन्जरमा उही कुरा सिकी। मैले खासै प्रश्न कुरा गरिनँ। बेलुका ओछ्यानमा पल्टिएँ। एडिथकै कालो कालो मुस्कुराइरहेको चेप्टो अनुहार झुल्कियो। सोचेँ, एउटा समस्यामा परेको मान्छेलाई अल्मल्याइरहनु ठिक हुँदैन, प्रश्न भनिदिनुपर्छ। उठेर ल्यापटप खोलेर मेल गरेँ। मैले मेरो आर्थिक अवस्थाको बारेमा सामान्य रूपमा उल्लेख गरेँ। म अहिले तिमीलाई भावनाले सहयोग गर्न सक्छु, शब्दले ढाडस दिएर सहयोग गर्न सक्छु, तर पैसा पठाएर सहयोग गर्ने अवस्था ममा छैन। हेर एडिथ, तिमी हरेस नखाऊ। तिमीले भने चाहिँ समस्यामा छौ भने पनि धैर्य गर, सब ठिक हुन्छ। विवाह र पैसालाई शर्त बनाएर तिम्रो र मेरो सम्बन्ध अघि बढ्दैन। दुई गोलार्धका दुई प्राणी, हामी बीच न भाषा मिल्छ, न रङ मिल्छ, न जात मिल्छ, न धर्म मिल्छ, तैपनि हामी बीचको मानव मन मिल्छ। हाम्रो भावना मिल्छ। हाम्रो मित्रताको आधार यही हुन सक्छ। मैले मेरो टुटे फुटेको अङ्ग्रेजी प्रयोग गरेर लेखेँ। त्यसपछि केही दिनसम्म एडिथसँग मेरो सम्पर्क भएन। एक मनले सोचेँ मसँग रिसाई होली। त्यसको 10 दिनपछि फेरि ऊ फेसबुकमा जोडिन आई। मैले उसको बुबाको कुरा के भयो भनेर जिज्ञासा लेखेँ। उसले हाहा हाँसेको इमोज पठाई। मलाई अलिअलि रिस उठ्यो। मैले कुनै प्रतिक्रिया देखाइनँ। उसले फेरि भने, तिमीलाई मैले दिमाग चाटे, माफ गर। म कुनै उच्च पदस्थ सैनिकी छोरी होइन। खासमा म दक्षिणी सुडानबाट शरणार्थीका रूपमा इजिप्टमा आएकी हुँ। यहाँका मात्र होइन, संसारका धेरै मानिसहरूले फेसबुक, इमेल जस्ता माध्यमबाट मानिसहरूलाई भावनामा डुबाएर पैसा उठाई माग्ने काम गर्छन्। म साँच्चै आर्थिक चरण सङ्कट भोगिरहेकी व्यक्ति हुँ। मैले पनि मेरा साथीले चाहिँ पैसाका लागि तिमीलाई फकाएकी थिएँ, तर मेरो बल्छीमा त माछो परेन, भ्यागुतो परेछ।
उसले फेरि उही उन्मुक्त हाँसोको सङ्केत स्वरूप 3वटा आहा पठाई। म जिल्ल परे। मनलाई मस्तिष्कले भनेको कुरा साँचो रहेछ। उसले फेरि लेखी, तर केही छैन, अब म तिमीबाट पैसाको आशा राख्दिनँ। तिमी र म असल साथी बन्न सक्छौँ। तिम्रो मेसेज पढेपछि पैसा नआउने भो भनेर म निराश बनेकी थिएँ। तिमीप्रतिको मोह भङ्ग भए थियो, तर मैले तिमीलाई भुल्न सकिनँ। स्वार्थवश गाँसेको मित्रताको सम्बन्ध मैले थाहै नपाई गाढा बनाइसकेछु। तिम्रो निर्दोष अनुहार सम्झेर रिस होइन, माया पो लाग्न थाल्यो। अब पैसाको कुरो छाडिदेऊ, विवाहको कुरा छाडिदेऊ। तिमी र म असल साथी बनेर आफ्ना सुख दुःख एकअर्कालाई बाँडौँ, उसले मेसेन्जरमा लेखेकी थिए। विद्रोह गरी सन् 1989मा सत्तामा आएका राष्ट्रपति बसरले निरङ्कुश तन्त्र चलाए। उनको तानाशाही शैलीको शासनले देश गृहयुद्धमा उमियो। उत्तरी भागमा बसोबास गर्ने बहुसङ्ख्यक मुसलमान र दक्षिणी भागमा बसोबास गर्ने अल्पसङ्ख्यक इसाई बीच भीषण युद्ध भयो। यो युद्धमा 15 लाख मानिसहरूले ज्यान गुमाए। अन्ततः मुलुक टुक्रियो। सन् 2011मा सुडान र दक्षिणी सुडान दुई अलग अलग राष्ट्र बने। उनले अझै अगाडि लेखेकी थिए, लाखौँ मानिसहरूको बलिदान सङ्घर्षपछि दक्षिण सुडान स्वतन्त्र त भयो, तर पनि यहाँ शान्ति छाएन। शान्तिपूर्ण जीवन जिउने नागरिकहरूको अभिलाषामा तुषारपात भयो। स्वतन्त्रताका लागि मिलेर लडेका डिङ्का जातिका राष्ट्रपति साल्भा किर र न्युर जातिका उपराष्ट्रपति रिक मासरले 2 वर्षभन्दा बढी मिलेर काम गर्न सकेनन्। राष्ट्रपतिले उपराष्ट्रपतिलाई पदबाट हटाइदिए। त्यही बेलादेखि दुई जाति, दुई समूह बीचको सङ्घर्ष भड्कियो। लाखौँ मानिस मारिए। 20 लाखभन्दा बढी मानिस घरबार विहीन हुन बाध्य भए। दक्षिण सुडानमा मुख्य जातिका रूपमा 35% जति डिङ्का र 15% जति न्युर छन्। त्यसपछि क्रमशः सिलुक, अजान्डे, बारी, काक्वा, कुकुल लगायतका जातिका मानिसहरूको बसोबास छ। त्यही जातीय विविधता नै अहिले दक्षिण सुडानका लागि अभिशाप साबित भइरहेको छ। विशेष गरी डिङ्का र न्युर दुई समुदायका काला जातिका मानिसहरूबीच घृणा यति चरम छ कि मानिस एउटालाई देख्दा अर्कोले आफूलाई नियन्त्रण गर्न सक्दैनन्। 1 करोड 20 लाख जनसङ्ख्यामध्ये सम्भवतः यस्तो कुनै परिवार छैन जसलाई जातीय द्वन्द्वले नछोएको होस्। युद्धकै कारण दक्षिणी सुडानको औसत आय 54 वर्षमा सीमित छ। साक्षरता प्रतिशत पनि 27%को हाराहारीमा मात्र। मैले गुगल म्यापमा दक्षिणी सुडान खोजेँ। मध्य अफ्रिकाको सुडानको दक्षिणमा युगान्डा, केन्या, मध्य अफ्रिकी गणतन्त्र र कङ्गोलाई छिमेकी बनाएर बसेको विश्वकै सम्भवतः कान्छो अभागी मुलुक अँध्यारो मुहार लगाएर टुक्रुक्क बसेको चाहिँ लाग्यो। एडिथले मलाई केही दिन बिराएर दक्षिण सुडानका बारेमा लेख्ने गर्थे। अर्को दिन उसको मुलुकमा भएका घोर अमानवीय घटनाहरू, हत्या, हिंसा र बलात्कारका बारेमा लेखेर पठाई। त्यो पढ्दा म अत्यासले कापेको थिएँ। इमेलमा उसले अनेक कहाली लाग्दा घटना उल्लेख गरेकी थिए। द्वन्द्वको चपेटामा परेका मान्छेहरूको अत्यासलाग्दो कहानी पचाउन तिम्रो मुटु कतिको बलियो छ मलाई थाहा छैन, तैपनि तिमीलाई बताउँछु, सुन। यति पढेर म रोकिएँ। दक्षिण सुडान आर्थिक सूचक र भौतिक विकासका दृष्टिले पिछडिएको मुलुक हो। यस्तै पिछडिएका मुलुकहरू अनेक खाले द्वन्द्वको चपेटामा परेका छन्। द्वन्द्वमा खास गरी महिला र बालबालिकाहरूले भोगेका दुस्साध्य पीडाको कुनै लेखाजोखा हुँदैन। संसारमा युद्धका कारण लाखौँ मानिसहरूको जीवन चङ्गाजै चुडिएको छ। करोडौँ मानिसहरूको घरबार छिन्नभिन्न भएको छ। धेरै मानिसहरूले नरकीय हिंसाको शिकार हुनु परेको छ। यस्तै कुरा दिमागमा सलबलाए। मैले पुनः उसको मेल पढ्न सुरु गरेँ। उसले लेखेकी थिए, दक्षिणी सुडानमा महिलाको अस्मिताको कुनै मूल्य छैन। विद्रोही सैनिक र सरकार समर्थित सैनिक हत्या, हिंसा, लुटपाट र बलात्कारका मुख्य कारक देखिएका छन्। महिला र बालबालिका ज्यादा जोखिममा छन्। बाबुलाई खाँबामा बाँधेर पत्नी र छोरीलाई निर्वस्त्र पारेर पालैपालो बलात्कार गरेको हेर्नुपर्दा कुन पुरुषलाई आफ्नै आँखा फोडु जस्तो नलाग्ला। यहाँ पीडक बेलगाम आफ्ना कुकृत्यको नाङ्गो नृत्य प्रदर्शन गर्दा पीडित
बेसहारा बनेर छटपटाउनुको कुनै विकल्प छैन। एउटा घटनामा केही व्यक्तिहरूले एकजना पुरुष, एक महिला, 2 किशोरीमाथि आक्रमण गरे। पुरुषलाई कुटपिट गरी लखेटियो, त्यसपछि महिला र 2 बालिकालाई कुटेर हलचल गर्न नसक्ने बनाएपछि बलात्कार गरे। 4 महिने शिशुलाई दुध खुवाइरहेकी आमालाई सरकारी सुरक्षा बलका अधिकारीले सामूहिक बलात्कार गरे। बलात्कारपछि आमा र बच्चालाई जिउँदै जलाए। यस्ता घटना दक्षिणी सुडानमा सामान्य रूपमा दिनौँ घटिरहेका हुन्छन्। यौन पिपासुका अपराधिक घटना सुन्दा सायद यमराजको पनि मुटु काम्छ होला। दक्षिणी सुडानमा सेनाका लडाकुलाई तलब दिन नसकेर सरकारले नै महिलालाई बलात्कार गर्ने अनुमति दिएको छ भन्ने हल्ला सर्वत्र व्याप्त छ। त्यसैले यहाँ कुनै महिला सुरक्षित छैनन्। यहाँ पाशविक बलात्कारको शिकार हुनु नपरेका कुनै महिला बिरलै मात्र भेटिन्छन्। उसले लेखेकी थिए, भो आज यहाँभन्दा ज्यादा लेख्न सकिन। सायद यो पढ्दै गर्दा तिम्रो मन र मस्तिष्क नराम्ररी बिथुलिएको होला। तिमीलाई यहाँभन्दा धेरै दुखाउन चाहन्न। पढेर मेरो मुटु टुक्रियो, श्वास बन्द भयो। हतभागी मान्छेका करोड चित्कार शब्द शब्दमा प्रतिध्वनित भइरहेको अनुभव भयो। पढेर म जड बने। मानिसले कतिसम्म दुर्नियति भोग्न बाध्य हुनुपर्छ भन्ने कुरा थाहा पाउँदा म लल्याक लुलुक बने। मेरो मुटुको धड्कन तीव्र गतिमा चलिरहेको थियो। लामो श्वास फेरे। 5 मिनट जति घोसे मुन्टो लगाएँ। ल्यापटप बन्द गरेँ। शरीर पानी जस्तै चिसो भयो। उठेँ तर काममा जाँगर चलेन। बेलुकाको खाना खान पनि खासै मन लागेन। ओछ्यानमा पल्टिएँ तर निन्द्रा आएन। उही दिउँसो पढेका कारुणिक शब्द जघन्य अपराधका दृश्यमा परिणत भए। धेरै बेर कोल्टे फेर्दा फेर्दा बल्ल तल्ल कुन बेला निदाउन पुगेछु। 2-3 दिनपछि मैले नै फेसबुकमा एडिथलाई मेसेज गरेँ, खाना खायौ? पकाउँदैछु, उसले भने। तिम्रो देशको दुरावस्था देखेर धेरै दुःख लाग्यो। तिम्रो भोगाइप्रति सहानुभूति छ। अर्को दिन फेरि उसको मेल आयो। मेलमा लेखेकी थिए, उर्वरा जमिन, परिश्रमी जनता, मिलेको भूगोल र प्रशस्त तेल खानी भएको अफ्रिकी मुलुक अहिले जर्जर छ। मान्छेलाई गरी खान जाँगर छैन। मर्न पनि सक्दैनन्, बाँच्न पनि गाह्रो छ। दक्षिण सुडानमा अनिकाल व्याप्त छ। बालबालिका कुपोषणको चरम शिकार बनेका छन्। सुकेका जिउमाथि जोडिएको अस्वाभाविक टाउकोले बालबालिकाको दुरावस्था छर्लङ्ग पारेको छ। बालबच्चाका नाङ्गा शरीरमा करङ प्रष्टै गन्न सकिन्छ। सुडानका लगभग 40 लाख नागरिकहरूले चरम आर्थिक सङ्कट भोगिरहेका छन्। एकातिर भोकमरी, अर्कोतिर असुरक्षा। योभन्दा ठुलो सङ्कट मानव जीवनमा के आइपर्ला र? मेरो काका, मामा, सानीमा आदि आफन्तहरूले दक्षिणी सुडानमा भोगिरहेको दर्दनाक यथार्थ हो यो। धेरै अभागीहरू बाँच्ने जिजीविसाले छिमेकी मुलुकमा शरणार्थी जीवन बिताउन बाध्य छन्। तिनै अभागीहरू मध्येकी एक हुँ म। त्यही गृहयुद्धमा मेरो आमाको बलात्कारपछि हत्या भयो। दाजुलाई गोलीले उडाइदिए। अहिले मेरो परिवारका 5 जना मध्ये मेरो बुबा र म मात्र जीवित छौँ। हाम्रो जीवनको रङ्गीन सपना उजाड भइसकेको छ। विद्रोहीहरूले भत्काएर भग्नावशेष बनेको घर जस्तै मेरो मन पनि भत्किएर खण्डर भइसकेको छ। यतिका कुरा बताइसकेपछि अरू के लुकाउनु र तिमीलाई? अझै एकपल्ट सुन्ने आँट गर। म आफै 15 वर्षको उमेरमा 6 जना विद्रोहीहरूको सामूहिक बलात्कारको शिकार भएँ। उनीहरूले मलाई घिसारेर बारीमा ल्याए, लगाएको लुगा च्यातिदिए अनि पालै पालो ती पापीहरूले भोगे। बलात्कारकै क्रममा म पीडा सहन नसकेर बेहोस भएँ। मरेको ठानेर ती नरपिशाचहरूले मलाई छोडेर गएका थिए। सम्झिन्छु म त्यही बेला किन मरिन। यो घटना सम्झदा मेरो शरीरको रगत भकभक उम्लन्छ। उसको लेखाइ अझै सकिएको थिएन। पढ्दा पढ्दै मेरा आँखा अघि रसाइसकेका रहेछन्। छेउैको तौलिया उठाएर पुछे,
हत्या, बलात्कार र लुटपाट दक्षिणी सुडानको पर्याय बनेका छन्। यहाँको राजधानी सहर जुवा पनि मसानघाट सरह उदास र उराट लाग्दो छ। धेरै मरिसके, धेरै शरणार्थी बने, मानिसहरू पातलिएका छन्। उनीहरू घर बाहिर प्राय कमै निस्कन्छन्। यहाँका सम्पन्न भनिने मानिस पनि खान पाउने आशामा आन्तरिक शरणार्थी शिविरमा खचाखच छन्। जीव ज्यानको सुरक्षा र बाँच्नका लागि पेट भर्ने समस्यामा अल्झेका दक्षिणी सुडानका नागरिकहरूका लागि भौतिक विकास भन्ने कुरा त धेरै टाढाको कुरा हो। मेरो प्यारो साथी, तिमीलाई मेरो र मेरो मुलुकको बारेमा जान्ने इच्छा थियो। अब त थाहा पायो। हेर, युद्ध जस्तो विस्मयकारी चिज केही हुँदो रहेनछ। यसले मान्छेको मनबाट कोमलता भन्ने चिज नै हरण गरिदिँदो रहेछ। मैले सर्वस्व गुमाएँ यही गृहयुद्धमा परेर। गृहयुद्धको कालो छायामा म जस्ता लाखौँ युवा युवतीहरूको कलकलाउँदो जीवन असमयमै निमुट्यो। तिम्रो देशमा त सबै जाति मिलेरै बसेका होलान्, शान्ति होला, उसले लेखेकी थिए। विभिन्न जाति मिलेर बसे भने फुलबारीको सुगन्ध कायम हुन्छ। बेमेल बढे, घृणा फैलिए, कुरुक्षेत्रको दुर्दशा भोग्नु पर्दो रहेछ। धन्न हाम्रो मुलुक भने छोटै समयमा यो रोगबाट मुक्त हुन सक्यो। मेरो मुहारमा प्रसन्नता झल्कियो। त्यस दिनपछि पनि उसँग मेरो कुराकानी सम्पर्क भइरहन्थ्यो। उसले आफ्ना बारेमा अनेक बताइरहन्थे। जीवनमा माया गर्ने लोग्ने होस्, आफ्नै परिवार होस्, अनि ओत लाग्ने सानो भए पनि घर होस्, अरू केही चाहिँदैन भनेकी थिए। उसले वैवाहिक जीवनमा रमाउने सपना हृदयभरि सजाएकी थिए। 2 वर्ष अघि उसको यो इच्छा साकार भएको थियो। उभन्दा केही वर्ष पाको जस्तो देखिने कालो हप्सी केटासँग अँगालो हालेर केही फोटा पठाएर विवाह गरेको जानकारी दिएकी थिए। उसको बिहेका तस्बिर हेर्दा मलाई आफ्नै चेली सुखद दाम्पत्य जीवनमा बाँधिएको अनुभूति भएको थियो। त्यही हतभागी नारीले विदेशी भूमिमा पुत्री लाभ गरेकी थिए। ऊ आफ्नो परिवारसहित आफ्नै मुलुकमा फर्किन चाहन्थे। पुरानो घरको भग्नावशेषमा सानो नयाँ घर ठड्याएर आफ्नै खेतबारीलाई खनी खोस्री गरेर जीवनयापन गर्ने उसको धोको चाँडै पुरा होस् भन्ने कामना गरे। कथा गृहयुद्धको कालो छाया तपाईहरुलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला र म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।